केपीजीले पटक पटक भनेको कुरा के हो भने म थप्पड हान्दिन थप्पड हानी फर्काउँछु भन्नुभएको थियो। उहाँहरूले जब थप्पड हान्न थाल्नुभयो सरकारलाई गिराएर सडकमा लान खोज्नुभयो, सडकमा गएपछि सरकार बनेन भने के हुन्छ, देशमा अस्थिरता हुन्छ, अराजकता हुन्छ। करिब करिब 70 वर्षसम्म लडेर ल्याएको सङ्घीय गणतन्त्र नै धरापमा पर्ने भयो, सिस्टम नै कोल्याप्स हुने भयो, त्यस्तो किसिमको हरकत गर्नुभयो। त्यो हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएन र त्यो हरकत गरिसकेपछि सिस्टम नै कोल्याप्स हुने, देशमा अराजकता हुने, अस्थिरता हुने, काम गर्न नदिने, विकास समृद्धि पनि नहुने, गरेका कामको पनि प्रचार नगर्ने, खालि हात खुट्टामाथि बाँधिने, कचकच गरिरहने, गनगन गरिरहने, आरोपपत्र पेश गरिरहने, यो भइसकेपछि अनि कुनै राजनीतिक नियुक्ति र सरकारलाई पुनर्गठन गर्न नदिने, लिस्ट ल्याउनुहोस् भन्दा महिनोसम्म झुलाउने अनि गाली गरिरहने, आरोप लगाइरहने, यस्तो स्थिति भइसकेपछि प्रधानमन्त्रीका सामान्य एउटा मात्र उपाय थियो कि संसद विघटन, त्यस्तो संसदलाई विघटन गरेर नयाँ जनादेशमा जानु भनेको त्यो बाहेक अर्को उपल थिएन, त्यो बाहेक अर्को विकल्प थिएन र नयाँ जनादेशमा जाने, संसद विघटन गर्ने र नयाँ जनादेशमा जाने कुरा त्यो प्रगतिशील कदम हो। संसद सरकार ढालेर सडकमा लगेर सिस्टम कोल्याप्स गर्ने कुरा त्यो पछि बानी सोच हो, त्यो प्रगतिशील सोच होइन। त्यस कारणले हामीले यो कुरा जनतालाई बुझाउनु, अहिले उहाँहरूले हाहाकार मचाइरहनु भएको छ कि कुब संवैधानिक असंवैधानिक कदम भयो, संविधान कसले मानेको होइन, संविधानको रक्षा, संविधानको रक्षा कसरी हुन्छ, व्यवस्थाको रक्षा के हुन्छ, उपलब्धिको रक्षा कसरी हुन्छ, सिस्टमको रक्षा कसरी हुन्छ, देशको रक्षा कसरी हुन्छ, विकास निर्माणको निरन्तरता रक्षा कसरी हुन्छ भन्दाखेरि दुईतिरका तरवार हो, एकजना माधव नेपालजीले एकजना प्रचण्डजीले तरवार लिएर अगाडि बढ्नुभयो केपीजीलाई हान्नको लागि, केपीजीले खुट्टाले खिस्री कपारिदिए त सडकमा पसारिनु भयो, दुईटा एकैचोटि, दुईटा एकैचोटि आक्रमण गर्दा पनि धेरै मेहनतै गर्न पर्ने, खुट्टा चलाइदियो भने उहाँले थाहा पाउनु भयो कि सडकमा पछारिनु भयो, केपीलाई पछार्छु भन्दाखेरि उल्टै खत्तम। अब उहाँहरू भन्दै हुनुहुन्छ हामीले सोच्यौँ कि अब पार्टी, उहाँले हरकत गलत गर्नुभयो, पार्टीमा बस्नुहुन्छ, अब असफलता हुनुभयो, पछारिनु त पछारिनु हो, करेक्सन हुनु होला, सम्झिनु होला गल्ती गरियो भनेको त कता हराउनु भयो। अनि पार्टीको मिटिङ राखौँ आउनुहुन्न, कहाँ हराउनु भयो भन्दाखेरि त सिमदबार अगाडि माइतीघर मन्नेलामा पो भेटिनु भयो, कसैले खोजेको थियो, हामीले खोजेका थियौँ, त्यसपछि हामी यहाँ छौँ भनेर यसो बिल्ला लाएर देख्नु भयो उहाँ। त्यस कारण यस्तो फलकालको गर्नुभयो। आज वास्तवमा उहाँहरूले आन्दोलन पनि शान्तिपूर्ण आन्दोलन होइन, त्यो आन्दोलन पनि अर्ग्यानिक आन्दोलन होइन, त्यो आन्दोलन मांसाहारी आन्दोलन, मान्छे मांसाहारी भने मान्छे मार्ने हो कि भन्नुहोस् त, रगत बगाउने काटमार गर्ने हो कि भन्नुहोस्, त्यो शाकाहारी भने शान्तिपूर्ण, मांसाहारी भनेको मान्छे मर्ने मार्ने, म टाउको फुटाल्न तयार छु, यो विकास र समृद्धिको एजेन्डा छ। उहाँहरूले जो भनेको अब राजनीति क्रान्तिको अन्त्य भयो, विकास र समृद्धिको दिशामा अगाडि बढौँ भन्ने हाम्रो एजेन्डा छ, उहाँ मांसाहारी आन्दोलन मान्छे काटमार गर्ने, काशी जाने कुतीको बाटो, काशी जाने कुतीको बाटो, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, लक्ष्य छ विकास र समृद्धिको, उहाँ चाहिँ नै मांसाहारी आन्दोलन, लो हामी पनि सबै मांसाहारी आन्दोलनतिर लागौँ त के हुन्छ देश, तपाईँ हामी लागौँ, लो उहाँहरूकै कुरा सही हो भने लो मानौँ उहाँहरूको सही हो, हामी मांसाहारी आन्दोलनमा लागौँ, यो सिस्टम बच्छ, कसको विरुद्धमा मांसाहारी आन्दोलन गर्ने हो, हिजो त राजाको निरङ्कुश व्यवस्था थियो र पो हामीले लड्यौँ, रगत बगायौँ, अनि पछि अहिले चाहिँ नि सङ्घीय गणतन्त्र आएको छ, सबै हामी संविधानभित्र बाँधिएका छौँ, सबैले त्यसलाई मानेका छौँ, पार्टी एकताको त्यो सहमतिलाई हामीले कारण गरेका छौँ, मानेका छौँ, उहाँहरू चाहिँ अब मांसाहारी आन्दोलन, त्यो भनेको युद्ध र आन्दोलनको धङधङी हो, धङधङी के पहिलाको अब गरेको बानी बेलामा कहाँ गइदिने के, एकचोटि छ दिने आन्दोलन गरेर चाहिँ के छ काठमाडौँको उपत्यका कब्जा गर्नुपर्छ भन्दाखेरि
देशव्यापी पहिले त 75 जिल्ला थियो, अहिले त 77 जिल्लाबाट भनौँ, या 75 जिल्लाबाट देशव्यापी मान्छे कलेक्सन गरियो। अब राजधानी कब्जा गर्ने भनेको त आठो पिटो सकिएर गाडी भाडा पनि सकिएर खुरखुर पैदल घर पैदल पैदल यात्रा भएको होइन। हामीले नगर्नुहोस् भनेका थियौँ, यो गलत हुन्छ भनेका थियौँ, मान्नु भएन। हुन त एउटा कान कहावत छ, आमा दिदी बहिनीलाई भन्न खोजे होइन, अघि आबै मानिनन्, अघि आबै जानेनन्, पछि आबै मानेनन्, बाघ लायो घिच्याउन, बाघ आमा लाइन कि आबै लाइन कि चिच्याउन। पहिला आफै जान्न पर्ने, दोस्रो कुरा भनेको मान्न पर्ने। अब बाघले लायो घिच्याउन, आबै लाइन चिच्याउन, रातको समय छ माइत जान्छु भन्नुभयो नजाने, पहिला त आफै जान्न पर्ने, रातको समय छ भन्ने, जङ्गलको यात्रा छ, जङ्गल काटेर जानुपर्छ, रात परिसकिया छ, तपाईँ हामीले आफै जान्न पर्ने, पछि भने नजानुहोस् हामी रात परौँ भनेर भन्यो मान्नुपर्ने। अनि आफै जानुभयो जङ्गलमा, बाघले घिच्याउन थालो, चेथर्न थालो, आफै चिच्याउन थाल्नु, कोही उपाय छैन, उहाँहरूको हालत त्यही भएर आज। पहिला आफै जान्न पर्ने, दोस्रो कुरा भनेको मान्न पर्ने। अब अहिले सडकमा चिच्याउनु त थाल्यो, कसैले सुन्नेवाला छैन, सडक छाप। जाडोको समय छ, कोरोनाको महामारी छ, त्यो चिसा भुइँमा सडकमा बस्ने मान्छेलाई निमोनिया हुने डर छ, निमोनिया हुने मान्छेलाई कोरोनाले धेरै दाग्छ फेरि। यस्तो हरकत गरिसकेपछि पहिला 3,000 मान्छे जम्मा हुनुभएको थियो, त्यसपछि 2,000, त्यसपछि 1,000, त्यसपछि 500। सडकमा चाहिँ त्यही बाध्य भएर, त्यो पनि टाउ फुटाले आएन कि टाउटो फुकाल्न फुटाल्न तयार छु भन्ने साथीहरूले आज ओलीलाई गणतन्त्र विरोधी भनेको त सुहाउँदैन, त्यो मिल्दैन, उहाँले त्यो कुरा पुष्टि गरिसक्नु भएको छ। 14 वर्ष जेलमा बसेर जीवन र मृत्युको लडाइँ लडेर उहाँले त्यो सन्देश दिइसक्नु भएको छ। अनि पार्ट जेलबाट छुटिसकेपछि माधवजीको नेतृत्वमा उहाँले 16 वर्षसम्म आफू तल बस्नु भएको छ, भनौँ कि प्रतिपक्षी, भन्नुहोस् प्रतिपक्ष यहाँ बस्नु भएको छ। अनि आफ्नै अध्यक्षसित नवौँ अधिवेशनमा चुनावमा लडेर माधव नेपाललाई हराइदिनु हो, अनि हारेको मान्छेले जितेको नेतासँग अध्यक्षसँग समय नपुग्दै महाधिवेशन नआउँदै मलाई अध्यक्ष दिन पर्यो चाहियो भनिदिए नि, यो अनुशासन हो, यो सिस्टम हो, म सिस्टममा कडा छु, म सिस्टम मान्छु, अलिअलि मानेन अनि पछि सिस्टम यही हो, यसलाई सिस्टम भन्छन्। महाधिवेशनको फेस नगरिकन आफूलाई जो हराएको मान्छेले, जितेको मान्छेले, हारेको मान्छेलाई मलाई अध्यक्ष चाहियो भन्ने कि कहाँको सिस्टम यस्तो छ। र जाडो भयो भने हामीलाई राति यहाँ घाम लाग्दैन नि, अलिकति समय पर्खिनुपर्छ, उहाँले पर्खिनु पर्दैन, महाधिवेशन पर्खिनु पर्दैन, अध्यक्ष चाहियो भाइ, प्रधानमन्त्री चाहियो, उहाँ अर्को चुनाव पर्खिनु पर्दैन। त्यस कारणले उहाँहरूको उताप चढाव, माधवजी जस्तो सङ्कीर्ण, प्रचण्डजी जस्तो अस्थिर, यिनीहरू अहिले दिनसम्म मात्रै हो, अलिअलि चाहिँ अहिले त हुँदाहुँदै गएर अध्यक्ष त कस्तो अध्यक्ष भन्नुहुन्छ भने 33 दिने अध्यक्ष, अहिले बजारमा हल्ला छ 33 दिने अध्यक्ष, 33 हो कि 31 दिन हो, 33 दिने अध्यक्ष, 33 दिने अध्यक्ष, हामी सबैलाई जानकारी छ। उहाँलाई हतारो भएर अर्को महाधिवेशन नकुरेर पार्टी छोडेर कहाँ जानु भनेको त उहाँ त अध्यक्ष हुन कार्की पार्टी प्लेसमा जानु भएको छ, कहाँ जानुभयो त कार्की पार्टी प्यालेसमा गएपछि अध्यक्ष बनिनु रहेछ। हेर्नुहोस् अरूलाई इच्छा लाग्यो भने पनि कार्की पार्टी प्यालेस सोध्नु होला है, तपाईँले पनि ख्याल गर्नु होला किन कार्की पार्टी सोचेपछि अध्यक्ष हुन पाइन्छ कि अरू पार्टी प्यालेस खोज्ने हो। अनि पछि प्रधानमन्त्रीको चाहिँ स्वाद चाख्नको लागि, प्रधानमन्त्रीको स्वाद चाख्नको लागि संसद विघटन भइसक्यो, विघटित संसदको संसदको नेता अरे प्रचण्डजी, संसद विघटन भइसक्यो,
शमशेर दल को नेता हुनुभयो अरे उहाँ। त्यो चाहिँ के छ भनेदेखि स्वाद चाख्नको लागि, प्रधानमन्त्री नभए पनि प्रधानमन्त्रीको स्वाद चाख्नको लागि मुर्गी की ज्यान गई, मिया को स्वाद नहीं आया। अब पार्टी फुटिसक्यो, साथी सड़क में हुनुहुन्छ, अब त्यो स्वाद के आउने? विगटी संसद के संसदीय दल को नेता भएर अनि पछि 33 दिन अध्यक्ष भएर मुर्गी की ज्यान गई, मिया को स्वाद नहीं आया। साथीहरूलाई साथ सडकमा जानुभयो, स्वाद आएन, केही छैन। त्यस कारणले साथीहरू, अब यहाँहरूले भनिरहनु भएको थियो, सबै जनताले प्रश्न गरिरहेका थिए, निर्वाचन आयोगले के गर्छ, सर्वोच्चले के गर्छ? निर्वाचन आयोगले त देखाइदिइसक्यो, तपाईँहरू पार्टी फुटेकै छैन भनिदिएपछि साथीहरू त खङ रहे कि ओली पहिलो अध्यक्ष र प्रधानमन्त्रीलाई मानेर जानु पर्यो कि चुइटेर जानु पर्यो? पार्टी फुटेकै छैन, कहाँ जाने? न आगे न पिछे, कहीँ रास्ता है नै छैन रास्ता। यो गलत विचारले यस्तो हुन्छ, गलत बाटो समातेपछि यस्तो हुन्छ। उहाँ कहाँ हराउनुहुन्छ? अब सर्वोच्चले पनि चुनाव नयाँ चुनावमा जाने भनिदियो भने लास्टसम्म संसद पुनर्स्थापना भनेर लड्नुहुन्छ, अनि पछि निर्णय हुन्छ चुनावमा जाने। चुनावमा के गर्नुहुन्छ उहाँहरू? या त केपीजीसँग टिकट मागेर चिन्ह मागेर चुनाव लड्न पऱ्यो, किन पहिलो अध्यक्ष दिने हो नि त टिकट त, सूर्य चिन्ह अथवा टिकट लिएर जानु पऱ्यो, या मोहन मोदीको पार्टीमा लाग्नु पर्यो। उहाँले बहिष्कार गर्नुहुन्छ नि, मोहन मोदीले बहिष्कार भन्नु, सधैँभरि बहिष्कार कि मोहन मोदीको पार्टी लानु पर्यो कि केपीतिर लाग्नु पर्यो कि सडकमा जानु पर्यो? रास्ता के छ त तपाईँहरू सोचौँ न। मैले कहीँ तलमाथि भनेको छु भने तपाईँले आलोचना गर्न सक्नुहुन्छ, मलाई यो तलमाथि म देख्दिनँ। उहाँहरूले बाटो बिराउनु भयो, गलत बाटो अपनाउनु भयो, गलत बाटो लिनु। त्यस कारणले यसमा कुनै साथीहरू भ्रममा नपर्नको लागि म आग्रह गर्न चाहन्छु र तपाईँहरूले सम्झाउनुहोस्। यी सम्झाइसकेपछि हामीले साथीहरूले हामीलाई आरोप लगाएछन्, यिनी केपीतिर गए, लिगेसी छोडे, टोपबहादुर रायमाझी, रामबहादुर थापा, बादल, लेखराज भट्ट, मणि थापा, प्रभु शाहहरूलाई साथीहरूलाई बाटो छोडे, केपीमा लाए, केपीलाई प्रथम अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री बनाउने प्रचण्ड माधव नेपाल होइनन्, सर्वसम्मत पार्टीको नेपाल कम्युनिस्ट पार्टीको सर्वसम्मत अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, हामी त यहीँ छौँ, त्यहीँ छौँ, तिमी कहाँ छौ? किन सडकमा जान्छौ? आजको यो कार्यदिशा पनि होइन, आजको कार्यदिशा विकास र समृद्धि हो, त्यो सडकमा गएर ढुङ्गा हानेर मान्छे मारेर मांसाहारी आन्दोलन केही पनि हुनेवाला छ, कसको विरुद्धमा लड्दैछ तिमीहरू? त्यस कारणले तपाईँहरू बाटो बिराएका साथीहरूलाई बाटोमा आउनु, सही बाटोमा आउनको लागि, लाइनमा आउनको लागि आग्रह गरौँ। उहाँहरू उच्छृङ्खल भाषा प्रयोग गर्नु, तथ्यमा आधारित भाषा होइन, विचार राखिरहनु भएको छैन। उहाँहरू पुरा तथ्यहीन आधारहीन आरोप लगाएर बडबडाएर हिँड्नु भएको छ भन्ने कुरा आइसक्यो। त्यस कारणले उहाँहरूलाई आफ्नै पार्टीमा बाटो बिराएका साथीलाई सही बाटोमा ल्याउन र आफ्नै पार्टीमा लाग्नको लागि हामीले आग्रह गरौँ, अनुरोध गरौँ, अपिल गरौँ, अर्को विकल्प म देख्दिनँ। त्यस कारणले अबको बाटो भनेको हामी निर्वाचनमा जाने।